13,361 पशु चाहिँ संक्रमित भएका छन् यो यो गर्मी महिनामा फेरि चैतदेखि सुरु भएर अहिले सम्म त्यति चाहिँ संक्रमित भएका छन् त्यसमध्ये 1,82,159 संक्रमणबाट मुक्त भएका छन् अथवा निको भएको छ भने 47,649 को मृत्यु भएको छ 1,75,553 अहिले पनि संक्रमित अवस्थामा रहेका छन् तथ्याङ्क हिसाबले चाहिँ यस्तो भएको छ उपचारको लागि टोली खटाउने लगायतका कुराहरू चाहिँ मैले गरे यस बीचमा हामीले चाहिँ एकातर्फ उपचारको लागि टोली खटाउने देखिका कामहरू गर्यौँ तथ्याङ्कहरू लिने सचेतना बढाउने सँगसँगै हामीले चाहिँ विभिन्न ब्रोसरहरू बनाएर प्रसार गर्ने उपचारको गाइडलाइन बनाएर चाहिँ प्रसारण गर्ने लगायतका कामहरू पनि एकातर्फ गऱ्यौँ भने अर्कोतर्फ हामीले चाहिँ भ्याक्सिन आयात गर्ने काम गऱ्यौँ यो रोगको भ्याक्सिन हाम्रो मुलुकमा बन्दैन अहिलेसम्म पनि बन्ने अवस्था भएको छैन त्यस कारणले विदेशबाट ल्याउनु पर्ने थियो हामीले चाहिँ विदेशबाट झेकाउने प्रबन्ध गऱ्यौँ अहिले चाहिँ तिनवटा मुलुकबाट तान्जानिया टुर्की र जोर्डन तिनवटा मुलुकबाट भ्याक्सिनहरू आयात गर्ने काम भएको छ र अहिलेसम्ममा 13,70,000 डोज भ्याक्सिन चाहिँ आयात गरिएको छ र यस बिचमा भ्याक्सिन लगाउने काम पनि अलिक गतिका साथ नै अगाडि बढेको छ र 6,86,450 पशुलाई भ्याक्सिन लगाउने काम चाहिँ गरिएको छ र सँगसँगै यो चाहिँ पशु यो रोग लागेर लम्पी स्किन रोग लागेर जुन पशुको मृत्यु भयो र किसानहरूलाई ठुलो क्षति भयो किसानहरूको त्यो क्षतिमा हामीले क्षतिपूर्ति नै गर्न त सक्दैनौँ होला अरू अरू सन्दर्भमा पनि हामीले क्षतिपूर्ति नै भनेर गर्न सकेका छैनौँ तर पनि राहत कमसेकम सरकारको तर्फबाट दिनुपर्दछ